होप हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म आइसकेको छु फेरि अर्को नयाँ भिडियोको साथमा। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ रोशनी श्रेष्ठ। अनि आजको भिडियो चाहिँ हजुरहरूले टाइटलबाट थाहा पाइसक्नु भएको छ होला के को बारेमा हो भनेर। अनि मेरो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ लाइक गरिदिनु होला। अनि भिडियो पुरै हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अनि स्टे ट्युन गाइज। अनि अहिले चाहिँ 10 बज्न लागिसक्यो। अनि म चाहिँ खानासाना बनाएर अनि यता यहाँ छु। अनि त्यो नुहाउने हेर्नुपर्ने हुन्छ। अब भैँसी भएको घरमा घिउ नहुने कुरै भएन साथीहरू। अनि यता चाहिँ हिजो पाहुना बोलाएको थियौँ अनि खाना धेरै रहेको थियो क्या। अनि त्यो खाना चाहिँ अब भुटेर खानुपर्ने हुन्छ। भुट्ने कार्यक्रम हुँदैछ नि, हजुरले बुझ्नु भएन होला। अनि खासमा खाना चाहिँ मैले थोरै नै बनाउने भन्थेँ। अनि मम्मीले चाहिँ थोरै नै बनाउनु भन्नुभएको थियो। अनि मैले चाहिँ अब दाइ पनि आउने होला भनेर अनि अलिक धेरै बनाएको थिएँ कि। अनि निनीहरूले त्यति साह्रो खानुहुन्न नि त खाना खानुहुन्न भन्नाले अलि थोरै खानुहुन्छ कि त्यति साह्रो हामीले जस्तो खानु हुँदैन, बिरामी हुनुहुन्छ नि त। अनि दबाई खाने गरेर अनि खाना चाहिँ थोरै नै खान्छौँ। हामीले पनि हिजो नि रोटी खाएको भएर थोरै नै खाएँ। अनि भात रहेथ्यो, अब त्यो भात फाल्ने कुरा त हुँदैन। अनि अब भातीको जाँड राखेर खाने पनि कोही छैन घरमा। अनि त्यही भएर अनि त्यसको चाहिँ भुटेर नै खान्छौँ हामीले चाहिँ। अनि बुवा चाहिँ उता बारीतिर जानुभयो। अनि बुवा आएपछि चाहिँ खानासाना खान्छौँ। अनि यता चाहिँ मेरो छोरीहरू उठेछन् रे क्या उतापट्टि। अनि त्यहाँ छोरीहरूलाई हेर्न जानुपर्ने हुन्छ। अनि ठुलोलाई चाहिँ खुवाइसकेँ, सानो चाहिँ उठिराखेको छ अरे। अनि सानोलाई हेर्न जानुपर्ने हुन्छ। अनि म चाहिँ यता अब कोठामा जान्छु। अनि यहाँ छोरीहरूलाई हेर्नुपर्ने हुन्छ। ओहो मलाई कल्लै आयो। दुईजना छोरीहरू छन्। अनि यता चाहिँ सानो भुन्टुले निप्पल चुसाइदिएछ कोठै नि त। दिदीसँग लपक्क भएर बसेको कठै। अनि यता चाहिँ अर्को दिदी हुनुहुन्छ यहाँ। हेलो भनिदिनुहोस्। हेलो भनिदिनुहोस् न हातले, यसै हातले आई लभ यु भन्नुहोस्। सानो मैया नानी ज्ञानी सुरोसना हजुर भन्नुपर्छ। बाई बाई गरिदिनुहोस्। लाइक गरिदिनुहोस् भनिदेऊ न। लाइक भनेर देखाइदेऊ। लाइक देखाइदेऊ कसरी गर्नुपर्छ अरे। लाइक ह्यान्डसेक गरिदेऊ। यता चाहिँ सानो छ। अनि यता चाहिँ रिस्ता छ। यो चाहिँ मेरो दिदीको छोरी है। अनि यो चाहिँ मेरो छोरी हो, सानो छोरी। अब यो निकालिदेऊ। कतै नि त कुनै छ यसो लेलेको कुनै छ। गाइस यता चाहिँ दुध खाएर सकेर बस्नुभयो होइन त। अनि अब चाहिँ दबाई खाने बेला भयो। दबाई भन्दा नि यो के हो साथीहरू है, 1 वर्षसम्म खुवाउनु पर्छ भनेको थियो। ज्वरो आएको थियो कि यसलाई सानो हुँदाखेरि। अनि यो चाहिँ 1 वर्षसम्म खुवाउनु पर्छ भनेको थियो। अनि त्यही भएर अनि 0.5 ml चाहिँ यसलाई मैले दिनमा एकचोटि खुवाउँछु, बिहान खाना खुवाएपछि। ल मलाई देखा, सबै देखा न कि मलाई मात्रै देखाउँछ सो नानी देखा। क्यामेराम्यान राखेपछि चाहिँ यस्तो सजिलो हुन्छ है साथीहरू। अनि अब चाहिँ यहाँ दबाई खुवाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् कसरी रुन्छ। ओकाली खानुस् केटी नलाउने खानुस् पोख्यो सबै पोख्यो। म चाहिँ नानीलाई दुधसुध खुवाएर अनि यताउता गरेर आइसकेँ किचनमा। अनि बुवा नि आइसक्नु भयो। अनि खाना पस्किदेऊ भनेको भएर खाना पस्किन आइसकेको छु। अनि घिउ बसालेर गएको बिर्सेछ। अनि त्यहाँबाट त उता दिदी छोरीलाई हेर्नु पठाएको। अब धेरै जान्दैन कतिकोमा पाक्छ भनेर। घिउ त पाक्ने मात्रै होइन साथी, डढिसकेछ ग्यात भएर। अब गाली खाने मैले नै हो। तर धेरै नै पकाउनु पर्छ तर त्यो त साह्रै अति नै कालो भएछ कि। अनि यता चाहिँ पस्किँदैछु म, बुवालाई दिन्छु। मम्मी चाहिँ आउनु भएछ कि। अनि मम्मी आएपछि चाहिँ हामी चाहिँ खान्छौँ। दिदी छोरीलाई पनि दिनु पऱ्यो। अब बहिनी हेर्नु के अरे सानो नानी हेर्नुपर्ने हुन्छ। अनि त्यसलाई दिएर छोडिदिनु पऱ्यो। अनि बुवालाई दिएपछि अनि मम्मी आएपछि चाहिँ म र मम्मी खानु पर्ला। खाएर भाँडासाँडा धोइधाइ गरेर फेरि
कपडा धुन जानुपर्ने छ। आज खोलामा कपडा धुन जाने भनेको नानीलाई छिटो खाएर अनि नानी चाहिँ सुत्छ क्या एकछिन 1 बजीसम्म चाहिँ। अनि त्यो सुतिन्जेलसम्म चाहिँ कपडा धोएर आइभ्याउनु पर्ने हुन्छ। अनि म चाहिँ कपडा सबै धोएर फेरि आएर फेरि नानीलाई फेरि हेर्नुपर्ने हुन्छ। अनि ठुलो नानीले खान्छ फेरि। अनि बिहानको ब्रेकफास्टमा चाहिँ ओट्सहरू बनाएर दिन्छु। ओट्स 1 कप दुध खान्छ। अनि फेरि दिउँसो 12-1 बजीतिर चाहिँ फेरि खाना खान्छ क्या। अनि त्यही भएर अनि खानासाना बनाएर दिनुपर्ने हुन्छ। अनि यता चाहिँ खाना रेडी भइसक्यो। भुटेको भात हाम्रो दिदीको छोरीलाई चाहिँ अनि यहाँ उहाँ घर जान्छ अरे। अनि यहाँ चाहिँ मैले चाहिँ जिराले जान्छु नि त दाल। अनि त्यसपछि त्यसलाई चाहिँ जिराले झानेको मनपर्दो रहेछ। अनि घर गएर चाहिँ सोध्थ्यो अरे क्या। अनि के भन्छ दाल सोध्थ्यो भन्नाले कुसुम तैँले पनि के अरे जिराले झान्न दाल, छ्यामा घर कस्तो मिठो हुन्छ दाल भन्थ्यो अरे क्या। किन भन्दा त्यसलाई यहाँ जिरा झानेको राम्रो मिठो लाग्यो अरे। अनि उहाँ चाहिँ अनि जिरा झान्दैन, अब लसुन प्याज झान्छ नि त। अनि उसलाई मन नपऱ्यो त्यो त भनेको कि अहिले चाहिँ दिउँसोको 3 बज्यो। अनि म चाहिँ यता खाजा बनाउन आएको। कस्तो निन्दा लाग्यो। अनि खोलामा कपडा धुन जानुभएको त्यस्तै भयो। मम्मी भर्खर आउनुभयो। अब खाजा खाएर हामी चाहिँ खोलामा कपडा धुन जान्छौँ। खोला चाहिँ नजिकै छ क्या। अनि दिदीसँग म जान्छु किनभने मलाई एक्लै चाहिँ डर लाग्छ। कहिले पनि जान्न कि म एक्लै चाहिँ खोलामा। अनि अब घर 2टा नानी छोडेर हिँड्नु कुरा भएन। अनि बुवा घर बस्नुहुन्छ भने चाहिँ जाने भनेको, बुवा फेरि खेतमा जानुभयो कि। अनि अहिले चाहिँ म यहाँ खाजा रेडी गराउँदैछु। अनि मैले चाहिँ यहाँ चिया बनाउँदैछु। यता चिया पाक्दैछ। अनि यहाँ चाहिँ रोटी। अनि माघे सङ्क्रान्तिमा रोटी नहाल्ने त कसैको घर पनि हुँदैन। अनि 12 चाहिँ खाएर 13 भइसक्यो। अनि रोटी चाहिँ छ। रोटी चाहिँ सबैले खान्छौँ हामी घरमा। हामी चाहिँ मम्मीले थोरै बनाइदिनु हुन्थ्यो होला सायद। योपालि चाहिँ हामीले तिहार दसैँको रोटी एकदम धेरै खायौँ कि हामीले। अनि एकदम खान्छ यिनीहरूले भनेर बनाइदिनु। अब खाएर खाइदिए पो चाखलाग्दो पनि बनाउन पनि है। अनि बनाइदिनु भएको छ। ल है त म अब खाजासाजा खाएर खोलातिर जाने बेलामा भिडियो बनाउँछु गाइज। अनि यहाँ चाहिँ हाम्रो खोला। अनि यहाँ चाहिँ लुगा धुनुपर्ने हुन्छ। यी लुगा धुन चाहिँ यति छ। सबै बच्चाहरूको कपडा हो। अनि यो चाहिँ के गर्नु गएको त्यहाँ अलिक गुल्टिन्छ है। गुल्टिन्छ भनेको हेरौँ न। म देखाउँछु कस्तो सफा खालको पानी। मान्छेहरू नुहाउन आउँछन्। अब जाडोले आउन सक्ने होइन। तल पनि देखिन्छ सबै। अब यहाँ लुगा धुनुपर्ने हुन्छ। यहाँ त माछा पनि छ यतातिर। यहाँ के यहाँ पानीमा आउँछ केही पनि भयो। हामी चाहिँ कपडा धोएर आइसकेँ। मैले त मेरो दिदीको छोरीसँगै कपडा धुन गएको मान्छे। भिडियो बनाउन यसो सहायता भयो। सिनेमेटिक भ्यू लिऊ भनेको, रिस्ता लिऊ भनेको बिस्फेर घुमायो होला, बिस्फेर बिगाऱ्यो होला। कपडा धोएर आएँ। यो भयो। यो आफ्नो कपडा त होइन, सबै छोरीहरूको कपडा मात्रै भयो भरको छ। अब चाहिँ घर जानुपर्ने हुन्छ। घर गएर खाना बनाउनु पर्ने हुन्छ। ल नै गाइज। अनि अहिले चाहिँ 7 बज्यो। अनि म चाहिँ खानासाना बनाउँदैछु। अनि यता चाहिँ म दुध तताउँदैछु। दुध उमाल्न राखेको छु होइन। मम्मीले दुध धोएर आउनु सक्नुभयो। अनि चाहिँ ढेँडाको लागि चाहिँ कसडीमा खरानी दल्दिसकेँ। अनि यता चाहिँ तरकारी पाक्दैछ गाइज। पाउनै म देखाउँछु। तरकारी पाक्दैछ। मासु कतिजनालाई मासु मनपर्छ भनिदिनु होला साथीहरू। गाइज मैले रुममा आएर नि अब सुत्न लागिसकेँ। अहिले चाहिँ 10 बजिसक्यो। अनि आजको भिडियो चाहिँ यहीँसम्म। अनि हेरेर चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अनि होप हजुरहरूले मेरो भिडियो एकदम मन पराइदिनु भयो होला। अनि सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। सब्सक्राइबर चाहिँ एकदम थोरै छ मेरो। सब्सक्राइब गर्न चाहिँ प्लिज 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 नबिर्सनु होला। अनि अर्को भिडियो चाहिँ कस्तो खालको भिडियो ल्याउने भनेर हजुरहरूले सजेस्ट गर्नु होला। ओके बाई।